नमस्कार सबैजनालाई स्वागत छ प्रतीक डिसि च्यानलमा आज धौलागिरी लघु वित्तको विषयमा लिएर आएको छु मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेललाई प्रेस गरेर नोटिफिकेसन अन गरिदिनु होला आउनुहोस् आजको टपिक सुरु गरौँ धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासनको अनुमति पाएको छ नेपाल धित्रपत्र बोर्डले शुक्रबार लघुवित्तलाई वित्तलाई आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको हो बोर्डको अनुमति पाएसँगै लघुवित्तले तिन करोड एकतिस लाख रुपियाँ बराबरको तिन लाख एकतिस हजार किता साधारण सेट निष्कासन गर्ने भएको छ साधारण सेट निष्कासनको लागि लघुवित्तले सन्देश क्यापिटल लिमिटेडलाई चित्रपत्र निष्कासन तथा बिक्री प्रबन्धको रूपमा यसअघि नै तोकिएको छ वित्तीय संस्थाको जारी पुँजी दस करोड एकतिस लाखको बत्तिस पोइन्ट एक जिरो चार सात पाँच तिन प्रतिशत बराबरको साधारण सेट निष्कासन गर्न लागेको हो यस वित्तीय संस्थाले बागलुङ नगरपालिका दुई श्रीनगर टोल बागलुङमा रजिस्टर कार्यालय मार्फत आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेको छ वित्तीय संस्थाले आफ्नो चौवालिसवटा शाखा कार्यालयहरू र दुईवटा उपशाखाहरू स्थापना गरी सेवाग्राहीहरूलाई लघुवित्त कारोबार गर्दै आइरहेको छ